नेपाली संस्कृति र संस्कार आफ्नै हुने गर्छन्। त्यस्तै नेपालको पुरानो संस्कृति र संस्कार रहेको छ झाँक्री नाच। नेपालमा विभिन्न प्रकारका नाचहरू र विभिन्न प्रकारका विश्वासहरू रहेका छन्। यसमै एउटा पर्ने गर्छ झाँक्री नाच र विभिन्न संस्कार संस्कृति अनुसार यो आफ्नो ठाउँ अनुसार नेपालमा पनि फरक फरक तरिकाले नाच्ने गरिन्छ। नेपाल बहुजाति बहुधर्म र बहुसंस्कृतिले भरिपूर्ण देश रहेको छ, जसमा नेपालका विभिन्न ठाउँ अनुसारका आफ्नै वेशभूषा र आफ्नै परिवेशहरू रहेका छन्। यसै सन्दर्भमा आज हामीले तपाईँहरूलाई देखाइरहेका छौँ दृश्यमा रुकुम पश्चिम त्रिवेणी गाउँपालिका भित्रका वडामा रहेका केही झाँक्रीहरूको संयुक्त सांस्कृतिक प्रदर्शनी यानि कि सांस्कृतिक नाच तपाईँहरूलाई देखाइरहेका छौँ। यो एउटा व्रत सांस्कृतिक मेलामा प्रदर्शन गरिएको झाँक्री नाच रहेको छ। ब्याकग्राउन्डमा तपाईँहरूले झाँक्रीहरूले आफ्नै धुन र तालमा बाजा बजाइरहेको देख्न सकिन्छ। विभिन्न पहिरनहरू लगाएर झाँक्रीको ढ्याङ्ग्रो बजाउँदै विभिन्न लयमा आफ्नै नृत्य र विभिन्न झारफुकमा पनि यसलाई प्रयोग गर्ने गरिन्छ। नेपालको सन्दर्भमा यो सामान्य मानिन्छ, तर पछिल्लो समय पाश्चात्य संस्कृतिले यस्ता संस्कृतिहरूलाई लोप हुँदै गएको देख्न सकिन्छ। रुकुमपश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 1-10 वडासम्मका केही झाँक्रीहरू करिब 11 झाँक्रीहरूको संयुक्त नृत्य हेर्दै गर्दाखेरि सबै झाँक्रीहरू अलि एजेड नै देख्न सकिन्छ। पछिल्लो पुस्ताले यो संस्कार संस्कृतिलाई अङ्गाल्ले हुन् या त होइनन् भन्ने पनि अन्यलता रहेको देख्न सकिन्छ। अबको क्रममा भने केही यो झाँक्री नाचको रमाइलो दृश्य सँगसँगैका कुराहरू देखाउन चाहन्छौँ। तपाईँहरू भने यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। मनपर्छ तपाईँहरूलाई संस्कृति संस्कार भने सेयर गरेर पनि साथ दिनुहोला। तर मेरो अहिले त यो सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू हामीले कहिले 35 किलो बोकेको होला भारी, कहिले 10 किलो बोकेको होला, कहिले 5 किलो बोकेको होला, हामीलाई उत्सव लागेको छ। अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र हाम्रो गाउँपालिका खाराको डेढमा भएको छ, यस्तै गरेर हामीलाई केन्द्रसम्म हामीलाई फुकोस् भन्दै मेरो धारणा त्रिवेणी आठबाट ताकिर काबिरको तर्फबाट केही गलत भयो क्षमताबाट होला। र म एकपटक म मेरो डाङ्गले काम नगरे काम गर्दाखेरि कि भाँडामा कुन चाहिँ बाजेमा धुधेर म त्यहाँ पर्न गएको हुँ। तर GSNepal.com तपाईँहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भएन भन्नुहोला।